नमस्कार कार्यक्रम खबर विशेष में स्वागत छ म दिल्ली राज पोखरेल घटना दुर्घटनाहरुको भीडमा खबरहरु हराउँछन् कहिलेकाहीँ त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर तर बन्दैन शीर्ष खबर खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ हो त्यस्तै हराएका छुटेका र लुकेका खबरहरुको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष सरसफाई मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो सरसफाई मानिसको स्वास्थ्यको अतिरिक्त मानवीय सभ्यता विकास तथा आत्मसम्मानसँग पनि जोडिन्छ सरसफाई व्यक्ति समाज र राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय पनि हो स्वस्थ समाजले मात्र समृद्ध र विकसित देशको परिकल्पना गर्न सकिन्छ तसर्थ मानव जीवनमा सरसफाईको निकै महत्त्व रहन्छ तर 21औं शताब्दीको यो अवस्थामा पनि हाम्रो समाजमा अझै पनि सरसफाई सम्बन्धी चेतनाको अभाव छ सरसफाईको आधारभूत मानक शौचालयलाई लिइन्छ तर विडम्बना के भने आज पनि 30% मानिस खुल्ला स्थानमा दिशा पिसाब गर्न बाध्य छन् हो दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ मानव सभ्यता र प्रतिष्ठासँग जोडिएको विषय शौचालय निर्माणका बारेमा जो नेपाल सरकारले 2017सम्ममा देशलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने राष्ट्रिय गुरु योजना तय गरेको छ प्रसङ्ग सुरु गरौँ नेपालको 24औं र तराईको पहिलो जिल्लाको रूपमा बर्दियालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको प्रसङ्गबाट हालसम्म नेपालमा 75 जिल्ला मध्ये 24 जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन् कास्की चितवन तनहु म्याग्दी प्युठान पर्वत अछाम कालीकोट मकवानपुर अर्घखाँची लगायतका 24 जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन् थुप्रै चुनौतीका बीच जेठ अन्तिम साता तराईको पहिलो जिल्लाको रूपमा बर्दिया जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्रको रूपमा घोषणा गरियो बर्दियाको सदरमुकाममा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले बर्दियालाई खुल्ला दिशामुक्त क्षेत्रको रूपमा घोषणा गरे बर्दिया जिल्ला औपचारिक रूपबाटै तराईको पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा भएको छ कार्यक्रममा सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो गृहमन्त्री गौतमले बर्दियावासीले नमुनाको रूपमा बर्दियालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भएकोमा धन्यवाद दिँदै तराईका अन्य जिल्लाले पनि बर्दियावासीबाट पाठ सिक्नुपर्ने बताए यो काममा लाग्नु हुने सबै सबैलाई खास गरिकन जिल्ला विकास समितिका सम्पूर्ण अधिकारीहरू महिला स्वयंसेवकहरू महिला कार्यकर्ताहरू र यो अभियानमा संलग्न हुने सबैलाई नेपाल सरकारको तर्फबाट र मेरो हृदयदेखि यहाँहरू सबैलाई हार्दिक धन्यवाद र धेरै धेरै बधाई दिन चाहन्छु जुन मान्छेले खाना खाइसकेपछि मलमूत्रलाई पूर्ण रूपले व्यवस्थापित गर्न सक्दछ
त्यो मानिस पूर्ण रूपले सभ्य हुन्छ। बर्दिया जिल्ला आजभन्दा अगाडि यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि सभ्य भए पनि पूर्ण सभ्य थिएन। आज यो घोषणा गरिसकेपछि बर्दिया जिल्लाका प्रत्येक घरमा चर्बी छन् र मलमूत्र त्यही चर्बीमा व्यवस्थित भएको छ। अब त्यसलाई फेरि के कसरी व्यवस्थापन गर्ने हो त्यो तपाईँहरूले जान्नुभएको छ, हामी त्यसलाई सहयोग गर्नेछौँ। र यो घोषणाले बतायो कि बर्दिया जिल्लामा रहने प्रत्येक बर्दियावासी अब पूर्ण रूपले सभ्य भएका छन्। कार्यक्रममा जिल्लालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न सहयोग पुर्याउने विभिन्न संघ संस्थालाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध अभियन्ताहरूले इच्छा शक्ति भए हरेक काम सफल तुल्याउन सकिन्छ भन्ने उदाहरण बर्दियावासीले पुष्टि गरेको भन्दै बर्दियावासीको प्रशंसा गरेका थिए। तराईमा पनि सरसफाई आन्दोलन गर्न सकिन्छ भनेर तपाईँले प्रमाणित गर्नुभएको छ, त्यसको लागि बधाई। दोस्रो, भर्खरै गएको भूकम्पले गर्दाखेरि सिन्धुपाल्चोक दोलखा जस्ता जिल्लाहरू जुन 100% यो खुला दिशामुक्त हुनै लागेका थिए, 99.5% पुगिसकेका थिए, त्यहाँ धेरै चर्कीहरू ध्वस्त भएको छ। उहाँहरूलाई पनि एउटा सन्देश तपाईँले दिनुभएको छ, जस्तो सुकै विपद भए पनि इच्छा शक्ति भयो भने छोटो समयमै पनि सरसफाइका यो अभियानलाई पुनः ट्र्याकमा ल्याउन सकिन्छ भने। बर्दियाले पोहोर साल गएको बाढीबाट धेरै नोक्सान भए तापनि तपाईँहरूले यो जुन ट्र्याकमा ल्याउनु भयो त्यसको लागि पनि धेरै धेरै बधाई छ। आज भर्खर म यो बाढी पीडित क्षेत्रहरूमा गएर आएको थिएँ, त्यहाँ मैले देखेँ घर बरु बनाएको छैन, चर्पी बनाइसकेका छन्। घर अझै पनि पालमा बसिरहेकाहरूले पनि पक्की चर्पी बनाइसकेका छन्। यो जुन इच्छा शक्ति तपाईँले देखाउनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई छ। बर्दियालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम 2068 सुरु गरिएको थियो। सुकुम्बासी बस्ती र बाढी प्रभावित क्षेत्र भएकाले बर्दियालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम कम चुनौतीपूर्ण थिएन, तर स्थानीय राजनैतिक दल विभिन्न सरकारी गैर सरकारी संस्थाको पहलमा बर्दियाले 4 वर्षको अवधिमा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न सफल भयो। अभियानको क्रममा जिल्लाका हरेक गाविस टोल टोलमा सरसफाई सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएका थिए। दिशा मुक्त क्षेत्र घोषणा गरी तराईमा पहिलो बनौला, बर्दिया हाम्रो जिल्लालाई नेपालमा ख्याति बनाउला। जिल्लालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न नेतृत्व लिएका जिल्ला विकास अधिकारी दिलीराम सिग्देलले जिल्लालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै आफ्ना अनुभव यसरी सुनाए। बर्दिया जिल्लालाई तराईकी पहिलो जिल्ला खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्नलाई हामीलाई ठुलो चुनौती थियो। जस्तो गत वर्षको बाढीले हाम्रो यहाँ ठुलो लाखौँको धनजनको क्षति भएको अवस्थामा हाम्रा कतिपय 30-35% टोइलेटहरू त बनिसकेका टोइलेटहरू पुरा बाढीले चाहिँ खतम पारिदिएको थियो। त्यसलाई पुनर्निर्माण र पुनर्मरमत गर्नको लागि पनि हाम्रा उत्तिकै च्यालेन्ज थियो। र अर्को कुरा, केही समुदाय यहाँ हाम्रो जनसमुदायहरू केही गाविसमा घरमा शौचालय भएर पनि उहाँहरूले शौचालय प्रयोग नगर्ने अवस्था पनि हामीले पायौँ। त्यो भएको हुनाले हामीले के सोच्यौँ भने वास्तवमा बर्दियामा यो खुला दिशा मुक्त जिल्ला घोषणा गर्नको लागि यसलाई अभियानकै रूपमा लानुपर्छ, सबैले ओनरसिपको भावना विकास गरेर सबैले यसलाई चाहिँ अभियानकै रूपमा लानको लागि हामीले गत पौष 16 गते यहाँका बर्दिया स्थित राजनीतिक दलका प्रमुखज्यूहरू, मान्यज्यूहरू, मिडियाका साथीहरू, नागरिक समाज, गैसका सम्पूर्ण साथीहरू, वडा नागरिक मञ्चदेखि लिएर गएर कानुनका साथीहरू सबैको सामूहिक प्रयासमा अब हामीले खुला दिशामुक्त जिल्ला घोषणा गर्नको लागि एउटा अभियानकै रूपमा लाने, जसले खुला रूपमा दिशा गर्छ त्यो मान्छे हाम्रो पार्टीको सदस्य हुन सक्दैन भनेर आदरणीय पोलिटिकल पार्टीका नेताजीहरूले स्पष्ट रोस्टमबाट उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरिदिनु भयो। त्यो कारणले गर्दा हामीलाई काम गर्न अत्यन्त सजिलो भयो। तथ्याङ्क अनुसार विश्वमा 1 अर्ब मानिसको घरमा अझै पनि शौचालय छैन। मानिसलाई लाग्ने सरुवा रोगमध्ये 80% भन्दा बढी रोगहरू सरसफाइको कमी र स्वास्थ्य सम्बन्धी असुरक्षित आनी बानीका कारण हुन्छ।
व्यवस्थित रूपमा सरसफाईको मापदण्ड पूरा नगरी अर्थात् खुल्ला स्थानमा शौचालय गर्नुले पनि धेरै अवस्थामा टाइफाइड, हैजा, झाडा पखला, हेपाटाइटिस जस्ता रोगको संक्रमण बढ्दो छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा शौचालय नभएकै कारण नेपालमा हरेक वर्ष 5 वर्षभन्दा मुनिका 10,500 बालबालिकाको ज्यान जाने गरेको छ। शौचालय नभएकै कारण औसतमा हरेक दिन 29 जना बालबालिकाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। सरसफाईकै कारण कतिपय रोगले महामारीको रूप लिँदा बेला बेलामा समुदाय नै सखा भएको प्रशस्तै उदाहरण छन् हामीसँग। सरसफाईका कुरा गर्दा सबैभन्दा पहिलो आवश्यकता शौच व्यवस्थापन नै हो। आवासका लागि घर जति आवश्यक छ त्यसै गरी शौचका लागि शौचालय। शौचालयको आवश्यकता बोध जति चाँडो हुन्छ त्यति नै चाँडो शौचालय निर्माण गर्ने अभियानले मूर्त रूप पाउनेछ। अहिले देशव्यापी रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानहरू चलिरहेका छन्। तर कतिपय ठाउँमा परम्परागत ढङ्गले शौच गर्ने आनी बानीले अहिले पनि यो अभियान निकै चुनौतीपूर्ण देखिन्छ। विभिन्न सरकारी र गैर सरकारी अभियन्ताहरूको मेहनतले बर्दिया तराईको पहिलो जिल्लाको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा भएको छ। बर्दियाका विभिन्न बस्तीहरूमा पुगेर हामीले तयार पारेको यो रिपोर्ट हेरौँ। हुन त सबै जिल्लालाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियान चलिरहेको छ, तर बर्दियाले खुला दिशामुक्त क्षेत्रको रूपमा तराईको पहिलो जिल्लाको उपमा पाएको छ। बर्दियावासीमा सरसफाई सम्बन्धी चेतनामा वृद्धि भएको छ। जिल्लाका सबै घरमा शौचालय निर्माण गरिएका छन् भने बटुवाहरूलाई सजिलो होस् भनेर ठाउँ ठाउँमा सार्वजनिक शौचालय समेत निर्माण गरिएको छ। इच्छा शक्ति भएमा हरेक काम सम्भव हुन्छ भन्ने कुराको उदाहरण बनेका छन् बर्दियावासी। झन बर्दियाको सीमानगर कालिक 6 स्थित मुक्त कमैया बस्तीमा पुगेका सरसफाई सम्बन्धित उनीहरूको चेतना स्तरले जो सुकैलाई एकपटक सोच्न बाध्य बनाउँछन्। वर्षौंदेखि खुला ठाउँ शौच गर्दै आएका मुक्त कमैयाले आफ्नो टोललाई जिल्लाकै नमुना गाउँको रूपमा स्थापित गरेका छन्। उनीहरूले गाउँमा खुला ठाउँमा शौच गर्नेलाई कडा नियम बनाई कारवाही गर्ने समेत गरेका छन्। खुला ठाउँमा दिशा पिसाब गर्नेलाई उनीहरूले सामाजिक बहिष्कार मात्र होइन 500 रुपियाँ जरिवाना समेत गर्ने गरेका छन्। मुक्त कमैया बस्तीका पार्वती चौधरी र तेज बहादुर चौधरी पेसाले ज्याला मजदुरी गर्छन्। दैनिक मजदुरी गरेर पनि यिनीहरूलाई परिवार चलाउन धौधौ परेको छ। तर पनि सरसफाई मानव जीवनको पहिलो आवश्यकता हो भन्ने बोध भएपछि उनीहरूले ज्याला मजदुरीबाट बचेको पैसा र थोरै ऋण गरेरै भए पनि घर नजिकै शौचालय बनाएका छन्। शौचालय निर्माण सँगै गाउँको सरसफाई बढेको र आफू र आफ्ना छोराछोरीमा रोग कम लाग्ने गरेको अनुभव उनीहरूले हामीलाई सुनाए। फाइदा त धेरै नै हुने रहेछ, किन स्वास्थ्य सुविधा सरसफाईको लागि पनि ठिक हुने रहेछ। बाहिर गएपछि रोग पनि लाग्ने, हजुर, टोइलेट भइसकेपछि नहुँदा के फरक हुने रहेछ? धेरै फरक भयो सर। बच्चा बच्ची 3 छन्, बच्चा बच्चीलाई अब रोगबाट मुक्त पनि हुने भयो अनि हामीलाई पनि अब मुक्त हुनु पऱ्यो भनौँ। अब सरसफाई अब टोइलेट फोहोर जताभावी पनि गर्नु भएन। प्रारम्भिक चरणमा थुप्रै चुनौती भए पनि विभिन्न सङ्घ संस्थाको सहयोगमा गाउँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेपछि जिल्लामा गाउँको इज्जत बढेको बताउँछन् गाउँका अगुवा दल्लु थारू। मुक्त कमैया बस्तीपछि हामी पुग्यौं मोहम्मदपुर गाविसको लालपुर। यहाँ मुस्लिम समुदायको बाहुल्यता छ। खुला चौरमै शौच गर्ने परम्परागत शौचलाई त्यागेर अहिले उनीहरूले पनि घर घरमा शौचालय निर्माण गरेका छन्। खुला ठाउँमा शौच गर्दा स्वास्थ्यमा पर्ने असर बारे उनीहरू अहिले सचेत बनेका छन्। ठन्डा अन्दर सफाई के रहो, बाहर चाहे लगाए लो पर्दा सर्दा। अब बाहर जाओ फिर हवा बयार बहुत मुँह में जाते है, खराबी हुन्छ। अपने घर में चर्पी छ, मुँह बंद करने के चर्पी न जान छ आराम छ।
तिम्रो घर परिवार सबैले चर्पीमा चर्पी प्रयोग गर्छन् गर्छन् सबैले सबैले यो गाउँमा सबैले गर्छन् सबैले गर्छन् खुल्ले दि समझाइत रहन सभा रहन सर लोग तो बेजार होत रहा कह रहा है कि खुल्ला दि सम ना जाओ बनाओ बनावक परी तब कर्जा ऋण लेके बनाया हन गत वर्षको बाढीले घर सम्पत्ति गुमाएका गुलरिया नगरपालिका अन्तर्गतको कैलाश नगर पुग्यौं हामी घामपानीबाट ओत लाग्न त्रिपाल मुनि आश्रय लिइरहेका उनीहरू खुला ठाउँमा शौच गर्नाले फैलन सक्ने महामारी प्रति सचेत देखिन्थे त्यसैले पाले टाँगेर भए पनि हरेक परिवारले शौचालय निर्माण गरेका छन् स्थानीयवासी शारदाले बाढीले घर बगाएपछि आफूले घरभन्दा पहिले शौचालयको आवश्यकता महसुस गरेर शौचालय बनाएको बताइन् पालमा बसी बसी पनि बनाइरहेछन् चर्फी त सबै बनाइरहेछन् पालको घरमा बसेर यस्तो घाममा पालमा बसेर चर्फी त सबै बनाएछन् घर निर्माण गर्नको लागि पैसा धेरै लाग्ने भयो अनि यहाँ अलि आर्थिक अवस्था कमजोर भएका समुदाय भएको हुनाले यहाँ व्यक्तिहरू एकदम कमजोर छन् त्यसकारण पनि अब त्योभन्दा पनि हामीले नम्बर एक त चर्पी बनाउन आवश्यक छ भन्ने कुरा एउटा चेतना जाग्यो होइन हरेक व्यक्तिमा अनि प्रमुख आवश्यकता भनेको चर्पी हो भन्ने कुरा हामीले महसुस गऱ्यौँ र अनि चर्पी निर्माण अभियानमा हामी लाग्यौँ र सबैजनाले चर्पी निर्माण गरी अहिले प्रयोग गरिरहेका छन् खुला ठाउँमा शौचालय गर्ने बानी र एउटै घरका सासु बुहारीले समेत एउटै शौचालय प्रयोग गर्न नहुने परम्परागत सोचका कारण बर्दिया जिल्लाका अधिकांश बस्तीलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्न निकै कठिनाई झेल्नु परेको थियो अभियन्ताहरूलाई खुला ठाउँमा शौचालय गर्न जाँदा थुप्रै बलात्कार भएका घटना पनि घट्ने गरेका छन् तर बर्दिया खुला दिशा मुक्त क्षेत्र घोषणा भएपछि भने अहिले बलात्कारका घटनामा समेत कमी आएको अभियन्ताहरूको अनुभव छ अब खुला ठाउँमा दिशा गर्ने खुला ठाउँमा दिशा गरेपछि ठिक हुन्छ चर्पी बनाएर चर्पीभित्र दिशा गरेपछि गनाउँछ ठिक हुँदैन भन्ने कन्सेप्ट थियो सर अर्को के थियो भने सर एउटै चर्पीमा एउटा चर्पी घरमा यदि छ भने ससुरा र सासु बुहारी भाइ बुहारी एउटै चर्पीमा नजाने किन भन्दा एउटै चर्पीमा गयो भने छोइन्छ भन्ने एउटा परम्परादेखि नै अब एउटा कन्सेप्ट थियो सर घर दैलो कार्यक्रम गर्दाखेरि अब सचेतीकरणका कुराहरू खुल्ला ठाउँमा दिशा गर्नु हुँदैन इज्जत प्रतिष्ठाका कुराहरू खुल्ला ठाउँमा दिशा गरेपछि रोग लाग्छ खुल्ला ठाउँमा दिशा गर्न महिलाहरू गएपछि कतिपय रेप भइरहेछ बलात्कारहरू भइरहेको छ केटीहरू चाहिँ भागिरहेछ पहिला गइरहेको स्थिति छ सर लास्टमा हाम्रो मूल टुल्स भनेको यो महम्मदपुर ओडिएफ गर्नलाई सर के हो भने सिटी लगाउने लोटा खोज्ने काम हामीले मर्निङ वाकमा गऱ्यौँ सर यहाँ उनीहरू नटेर्ने भएपछि ठ्याक्क बिहान 5 बजे चाहिँ बिहानै हामी अँध्यारोमै आउँथ्यौँ सर क्यामेरा लिएर आउँथ्यौँ सिटी हुन्थ्यो हामीसँग ठ्याक्क उनीहरू चाहिँ खेतमा दिशा गर्न लागेको बेलामा हामीले सिटी फुक्थ्यौँ अनि त्यसपछि क्यामेराले फोटो खिच्थ्यौँ उनीहरू भाग्थे अनि भागेपछि एउटा नैतिक दबाब एउटा पृष्ठ उहाँहरूले भयो त्यसपछि उनीहरूले चर्पी बनाए सर 3 दशक अघिसम्म नेपालमा 2% घरमा मात्रै शौचालय थियो सर्वेक्षण अनुसार सन् 1982 2% नेपालीका घरमा मात्रै आधारभूत सरसफाइको सुविधा थियो सन् 1990 यो संख्या बढेर 6% पुग्यो भने सन् 2000 28% घरमा शौचालय भएको तथ्याङ्कले देखाएको छ अहिले नेपाल सरकार युएन ह्याबिटाट ग्लोबल स्यानिटेसन फन्ड जस्ता साझेदार संस्था तथा स्थानीय सरकारवाला र राजनीतिक दलहरूको पहलमा अहिले देशव्यापी रूपमा खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियान चलिरहेको छ यो अभियानमा आम सर्वसाधारणको पहल कदमी र सहभागिता अझै जरुरी छ सरसफाई मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हो सरसफाई मानवीय सभ्यता र मानिसको आत्मसम्मानसँग जोडिएको विषय पनि हो तसर्थ बर्दियाको यो लालपुर गाउँले पनि सरसफाइमा जनचेतना फैलाएर सरसफाइमा उदाहरणीय काम गरेर यस गाउँको प्रतिष्ठालाई जोगाएको छ थप उच्च बनाएको छ तसर्थ देशका धेरै ठाउँमा अझै पनि मानिसहरू खुल्ला चौरमै दिशा पिसाब गरिरहेको घटनाहरू पनि प्रशस्तै छन् तर यो गाउँमा अहिले सबै घर घरमा चर्पी बनिसकेका छन् र यहाँका सर्वसाधारणहरूमा सरसफाइ सम्बन्धी जनचेतना निकै बढेको देखिन्छ र यसरी नै देशका अन्य ठाउँमा पनि सर्वसाधारणले सरसफाइ सम्बन्धी जनचेतना फैलाउनु र यसलाई आत्मसात गर्न जरुरी छ
हाम्रो समाज र राष्ट्रको प्रतिष्ठा जोगाउन यो अभियानमा लागेका अभियन्ताहरू धन्यवादका पात्र हुन्। सरकारले सन् 2017सम्ममा नेपाललाई नै खुला दिशामुक्त क्षेत्र बनाउने घोषणा गरिसकेको छ। सरकारको यो घोषणालाई व्यावहारिक रूप दिन नागरिक स्तरमै सरसफाइप्रति चेतना जागृत हुन आवश्यक छ। 2017सम्म नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने राष्ट्रिय लक्ष्य कति चुनौतीपूर्ण छ त? अभियन्ता एवं वातावरण विज्ञ भूषण तुलाधारसँग गरिएको कुराकानी अबको प्रसङ्गमा। सर्वप्रथम त सरसफाइमा त क्लियर छ होइन, सरसफाइ यो खुला दिशामुक्त हुने बित्तिकै सरसफाइ हुन्छ, त्यसले स्वास्थ्यमा लाभ पुर्याउँछ, त्यो क्लियर छ। अर्को भनेको एउटा चाहिँ नेपालीहरूमा हामी गर्न सक्छौँ भन्ने भावना चाहिँ ल्याउँछ यसले। जस्तै भनौँ न, तपाईँको गरिब बस्तीमा पनि हामी गर्न सक्छौँ भन्ने इच्छा शक्ति जागिसकेपछि गरेर देखाएछ। विपद परेको ठाउँमा पनि, जस्तै भनौँ न तपाईँको यो बाढी पीडित क्षेत्रमा पनि एक वर्षभित्रमै पुनः यो टोइलेटहरू बनाउन सकिएको छ। त्यसैले त्यो भावना ल्याउनु पनि ठुलो कुरा हो। र तेस्रो भनेको समुदायहरूको बिचमा एउटा चाहिँ सँगै काम गर्ने भावना ल्याएको छ, र एउटा जुन उद्देश्य छ त्यो हासिल गर्नको लागि सबैसँगै मिलेर हासिल गरौँ भनेर। र त्यसैले के भएको छ भन्दाखेरि, खुला दिशामुक्त मात्रै होइन, खुला दिशामुक्त पछि मान्छेहरूले चाहिँ पूर्ण खोप पनि गरिरहेको छ, पूर्ण साक्षर योजना आएछ। त्यसैले सबै समुदाय मिलेर एउटा उद्देश्य हासिल गर्न सक्छौँ भन्ने एउटा भावना चाहिँ ल्याएको छ। त्यो यो हाम्रो सम्पूर्ण देश विकासको लागि धेरै नै महत्त्व राख्छ त्यसले। जस्तो बर्दियाले पहिलो तराई जिल्लाको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्नुभयो, तराईमा कतिको चुनौती देख्नुहुन्छ अन्य जिल्लाको लागि, र त्यस्ता कस्ता खालका चुनौती हुन्? धेरै चुनौतीहरू छ होइन, त्यसमा म फेरि तिनवटा कुरा भन्छु। एउटा भनेको, अहिले धेरैजसो तराईका जिल्लाहरूमा सरसफाइको पहुँच नै धेरै कम छ, अथवा भनौँ न यो देशको एभरेजभन्दा पनि तराईको एभरेज भनेको आधाभन्दा कम छ, करिब करिब 27% मात्रै छ। यो भनेको हामी तराईको यो मध्य र पूर्वी तराईको जिल्लाहरूको कुरा गरिरहेको छौँ। त्यो पहुँच नै कम छ, सुरुवात नै हामी कमबाट सुरुवात गरिरहेको छौँ। दोस्रो भनेको यहाँको कल्चरको कुरा, अरू ठाउँमा पनि बाहिर दिशा पिसाब गर्छन्, यहाँ मात्रै होइन, तर यहाँ अलिकति मोर एक्सेप्टेड छ, मान्छेहरूले चाहिँ ठिकै छ भन्ने खालको चाहिँ छ, जसले गर्दाखेरि यो सामान्य जस्तो भइसकेको छ। र तेस्रो कुरा भनेको, यहाँ पनि यहाँ बर्दियामा पनि देखियो बाढीको समस्या छन्, यो जुन भूमिगत पानी छ माथिसम्म भएको हुनाले टोइलेट बनाउनु पनि कहिलेकाहीँ गाह्रो छ। र अर्को भनेको, धेरै कहिलेकाहीँ चाहिँ गुचमुचो परे बस्तीहरू छन्, सानसाना बस्तीहरू छन्, कतिको चाहिँ यहाँ सुकुम्बासी बस्तीहरू पनि छन्, जसले गर्दाखेरि प्राविधिक रूपले पनि यो बनाउनु गाह्रो छ। त्यसैले एउटा चाहिँ प्राविधिक कारण, दोस्रो यो सामाजिक कारण, र तेस्रो यो अहिलेको अवस्था नै यस्तो छ कि हामी धेरै तल छौँ, यसबाट माथि ल्याउनुको लागि गाह्रो छ। 2017सम्ममा सकिसक्ने गुरु योजना छ, तपाईँ एउटा चाहिँ क्रियाशील अभियन्ता, यो के सम्भव होला? सम्भव छ भन्छु म अहिले पनि, र अहिले यो बर्दियाले नै मलाई त्यो सम्भव छ भन्ने आँट दिएको छ। किन भन्दाखेरि, अहिले गुरु योजनाले जुन 2017भित्रमा गर्ने भनेको छ, त्यसको मुख्य दुई चुनौती देख्छु, अझ तिनवटा भनौँ। एउटा भनेको तराई नै भयो, अघि कुरा गरिहालेँ, तराईमा चुनौती छ। दोस्रो भनेको, भर्खरै जुन भूकम्प आयो जसले गर्दाखेरि सिन्धुपाल्चोक दोलखा जस्ता जिल्लाहरू जहाँ चाहिँ धेरै हदसम्म अगाडि बढिसकेको छ, झन्झनै 100% पुगिसकेको थियो, त्यो पछाडि आयो र त्यसलाई फेरि त्यहाँनिर के अरे अभियान सुरु गर्नुपर्नेछ। र तेस्रो भनेको, अलिकति सहरी क्षेत्रमा गाह्रो हुने गर्छ। र यो तिनटैमा हिजो बर्दियामा म जाँदाखेरि के देखेँ भन्दाखेरि, एउटा तराईमा गर्न सक्दो रहेछ भन्ने सन्देश बर्दियाले दिएछ। दोस्रो, प्राकृतिक प्रकोप भइसक्दा फेरि पनि पुनः यो अभियानलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्ने सन्देश दिएको छ। र तेस्रो भनेको, सानसाना बजार अथवा सहरी क्षेत्रमा पनि हुनसक्छ भनेर त्यो गुलेरियाले पनि प्रमाणित गरेको छ। हिजो अर्को फेरि हाम्रो म गएको थिएँ मैना पोखरमा, सानो बजार छ, त्यहाँनिर उहाँहरूले पब्लिक टोइलेट समेत राख्नु भएको छ। त्यहाँ बजार व्यवस्थापन समितिले नै 2,00,000 रुपियाँ जति उठाएर पब्लिक टोइलेट राखेछ, र 2 वर्ष त्यो सञ्चालन भइरहेको छ र सफा छ, व्यवस्थित छ। त्यसैले सहरी क्षेत्रमा, साना बजारी क्षेत्रमा पनि समुदाय अग्रसर भए पनि त्यहाँ पनि गर्न सक्छ भन्ने थप प्रमाण त्यहाँबाट दिएको छ। जस्तो यो सर्वसाधारणलाई, जो चाहिँ अहिलेसम्म अझ तराईमा भनौँ परम्परागत शैलीमै उहाँहरू शौचालय गर्नुहुन्छ बाहिरै, उहाँहरूलाई कुन आधारमा कसरी चाहिँ कन्भिन्स गरिराख्नु भएको छ तपाईँहरूले? हामीले कन्भिन्स गर्ने भनेकै एउटा भनेको, तपाईँहरूको इज्जतको कुरा,
होइन तराईमा तराईवासीहरू पनि स्वाभिमान हुनुहुन्छ, उहाँहरूले आफ्नो इज्जतको ख्याल राख्नुहुन्छ, आफ्नो चेलीबेटीको इज्जतको ख्याल राख्नु भएको छ, त्यो कल्चर छ, त्यो कल्चरलाई रिइन्फोर्स गर्नुपर्छ। होइन यो हो स्वास्थ्यको लागि पनि हो, वातावरणको लागि पनि हो, तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मान्छेको स्वाभिमानको लागि हो, इज्जतको लागि हो, हाम्रो चेलीबेटीको सुरक्षाको लागि हो, त्यो महत्त्वपूर्ण छ। र त्यो एङ्गलबाट गयो भने तराईमा अलि बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ। र अर्को भनेको प्रेसर पनि चाहिन्छ, सारा देश यसमा लागिरहेछ, तराई मात्रै पछाडि पर्ने त होइन नि, तराई भनेको त यत्रो सभ्यता हो, यत्रो मान्छेहरू बसिरहेछन्, यत्रो उद्योग यहाँ छ, सबै देशको अन्न भण्डारै यही तराई हो, यत्रो राम्रो क्षेत्रमा यो एउटा क्षेत्रमा मात्र किन पछाडि पर्ने हामी भनेर त्यो एउटा खालको प्रेसर, मोरल प्रेसरले पनि काम गर्छ जस्तो लाग्छ। म उहाँलाई के भन्छु भन्दाखेरि, मुक्त कमैयाको जुन बस्ती थियो त्यहाँका वासीहरूलाई हेर्नुहोस्, उहाँहरूसँग के छ, एउटा सानो छाप्रो छ, सानो जग्गा छ, त्यहाँ खासै उब्जनी हुँदैन, एक दुईजनाले तरकारी बाली लगाएर छ, तर त्यो पनि धेरै राम्रो भएको छैन, तर पनि उहाँहरूको इच्छा शक्तिको कारणले उहाँले हरेक घरमा टोइलेट बनाउन सफल भएको छ। र त्यति मात्र होइन, त्यो टोइलेटको सञ्चालन राम्रोसँग भइरहेछ, मर्मत सम्म राम्रोसँग भइरहेछ, त्यसपछि सान्तिनो, त्यसपछि के अरे भाँडा माझेपछि राख्ने चाङ बनाउनु भएको छ, डस्टबिनहरू राख्नु भएको छ, पूर्ण सरसफाइ तर्फ अग्रसर भएको छ। किन भन्दाखेरि उहाँहरूसँग पैसा भएर होइन, इच्छा शक्ति भएर। सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो, पैसाभन्दा पनि इच्छा शक्ति हो, जहाँ इच्छा त्यहाँ उपाय, त्यो निक्लिन्छ। र सबैलाई म के भन्न चाहन्छु भने, आफ्नै स्वास्थ्यको कुरा छ, आफ्नै इज्जतको कुरा छ, अनुदानको भर परेर मात्रै किन बस्ने, त्यसले समाधान गर्दैन, आफैले गर्ने हो, र त्यो इच्छा शक्ति आयो भने समाधान हुन्छ। जस्तो कतै सरकारी ढिला सुस्ती पनि देखिने गरेछ विभिन्न जिल्लाहरूमा, जुन यो अभियान चलिरहेछ सरकारी ढिला सुस्ती गर्ने देखिन्छ, सरकारलाई के भन्नुहुन्छ? होइन, म के भन्छु भन्दाखेरि, एक हिसाबले सरकारले धेरै राम्रो काम पनि गरिरहेछ, होइन, यो अभियान अरू क्षेत्रभन्दा पनि सरसफाइको क्षेत्रमा सरकारको काम राम्रो छ, हो कतै कतै ढिला सुस्ती होला, तर ढिला सुस्ती नभएको कहाँ छ र हाम्रो देशमा, चाहे त्यो राजनीति भन्नुहोस्, चाहे त्यो अरू विकासका क्रियाकलापहरू भन्नुहोस्, अन्य क्षेत्रमा त्यो ढिला सुस्ती भयो भन्दैमा हामी चाहिँ निराश मान्नुपर्ने छैन। हो, सरकारलाई म के मात्र भन्न चाहन्छु भन्दाखेरि, उहाँहरूले जुन राम्रो काम थालनी गरेका छ त्यसलाई अब टुङ्गोमा पुर्याउनु पर्यो, र उहाँहरू पनि लागि पनि पर्नु भएको छ, र अहिले भूकम्प आयो भन्दैमा त्यसमा चाहिँ हामी फेरि पुनः पछाडि जानुपर्ने छैन, हामी पुनः यो भूकम्पबाट जुन चाहिँ टोइलेटहरू भत्किया छन् त्यसलाई सञ्चालनमा ल्याउन सकिन्छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यो अभियानको सबभन्दा राम्रो पाटो के हो भन्दाखेरि, यसले हरेक घरमा दुईवटा टोइलेट बनाउन उत्प्रेरित गर्छ, एउटा मान्छेको दिमागमा र एउटा चाहिँ फिल्डमा। भूकम्पले फिल्डको टोइलेट भत्कायो होला, तर दिमागको टोइलेट भत्काएको छैन, अथवा अलिकति त्यसलाई हल्लायो होला तर भत्काएको छैन। र यो अभियानको सबभन्दा राम्रो पक्ष नै त्यही हो, दिमागी टोइलेट हो। र त्यो भइसकेपछि मान्छेहरू टोइलेटमा जान्छन् अथवा टोइलेटमा फेरि बनाउँछन्। हो, एक दुई हप्ता गाह्रो भयो होला मान्छेहरूलाई, तर बिस्तारै हामी के देखिरहेका छौँ भन्दाखेरि, सिन्धुपाल्चोक दोलखा जिल्लाहरूमा हामी हेर्दाखेरि मान्छेहरूले खुला दिसा पिसाब गरिरहेको छैन। त्यसैले यो अभियान राम्रो दिशातिर उन्मुख भएको छ, र सरकारलाई र सबै सरकारवालाहरूलाई हाम्रो मेसेज के मात्रै छ भने, यसमा थप लगानी गरौँ, आफ्नो एफर्ट लगाऊ, यो 2017 हामी गर्न सक्छौँ। एउटै विषयवस्तुका हरेक कोण र दृष्टिकोणमाथिको फरक विश्लेषण र सूक्ष्म प्रस्तुति प्रत्येक साता आजकै दिन ठिक यसै समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।